संविधानमा रहेका त्रुटिहरू संविधानमा देखिएका कमी कमजोरीहरूको बहस गर्ने थलो न्यायिक सर्वोच्च अदालत नै हो। सर्वोच्च अदालत भित्र पक्ष वा विपक्षमा बस्नु स्वाभाविक मानिए पनि सडकमा आफैले घोषणा गरेको संविधानको धारामाथि सिधै फरक मत राख्नु कता कता लोकतन्त्रमा नसुहाएको जस्तो देखिँदैछ र पनि आफैले संविधानको व्याख्याता हुँ भनेर दाबी गरिरहँदा दलहरूले लोकतन्त्रको मूल मर्म र यसको गुणहरूको बारेमा ख्यालै नगरेको अनुभूति हुन थालेको छ। होला मान्न सकिन्छ संविधानमा कतिपय छिटफुट त्रुटिहरू होला, तर के दलहरू पुनः एक ठाउँमा बसेर अहिलेको समस्यालाई समाधान नगर्ने हैसियत राख्दछन् वा गर्न नचाहेका हुन्? मूलभूत प्रश्न यही हो। अझै पनि दलहरू एक ठाउँमा बसेर मुलुकमा देखिएको अहिलेको तत्कालको समस्या समाधान गर्नुको विकल्प छैन, बस्नै पर्छ ढिलो चाँडो। बस्नै पर्ने हो भने किन चाहिँ ढिलो गरिराख्या? हाम्रो प्रश्न यही हो। जनताले नयाँ म्यान्डेट दिइसकेपछि नयाँ सरकार बनाउनको लागि जोसुकैले पनि सहज वातावरण बनाइदिनु पर्दथ्यो, तर त्यस्तो किन हुन सकेन? यिनै प्रश्नहरू गर्नेछौँ आजको कार्यक्रममा पनि। हामीसँग दुईजना व्यक्तित्वहरू हुनुहुन्छ, दुईजना बौद्धिक व्यक्तित्वहरू हुनुहुन्छ, एकजना चाहिँ कानुनका ज्ञाता हुनुहुन्छ भने एकजना नेता पनि हुनुहुन्छ र प्रष्ट विचार पनि राख्नुहुन्छ। हामीसँग हुनुहुन्छ नेकपा एमालेका नेता, काठमाडौँ क्षेत्र नम्बर 3-2 प्रदेश सभाका निर्वाचित सदस्य रामेश्वर फुयालजी, र हामीसँग हुनुहुन्छ अधिवक्ता कानुनविद सुनिल पोखरेलजी। दुवैजनालाई स्वागत, दुवैजनालाई स्वागत गरे। जय नेपाल, लाल सलाम। रामेश्वर दाईलाई बधाई दिए। धन्यवाद। पहिला नै दिइसकेका थिएँ, फेरि दोस्रो पटक दिएँ। जति पटक दिए पनि हुन्छ, पानी खाए जस्तै हो। जित्नुभयो, तर जित लगत्तै जुन उत्साह उमङ्ग आम देशको जनतामा देखियो अहिले शिथिल भएको छ। साँच्चीकै अहिलेको समस्या समाधान गर्न नसक्ने नै समस्या हो दलहरू बिचमा। उत्साह उमङ्ग बढेको छ, शिथिल भएको छैन, र हामी सबै समस्याको समाधान गर्न सक्छौँ। राजनीतिक दलहरूले 3 क्रान्ति गर्न सक्यो, 7 46 र 63 भने अब क्रान्तिका उपलब्धिको रक्षा गर्नु छ। यसका लागि निर्वाचन सकिएको, निर्वाचन आयोगले घोषणा गरेको, घोषणा गर्दै गरेको अवस्थामा शिथिल भन्न मिल्दैन कि भन्ने लाग्छ मलाई। अहिलेको विवाद खास गरी राष्ट्रिय सभा गठनको विषयमा लिएर जुन प्रक्रिया, जुन किसिमको सडकमा संविधानको धाराहरूको व्याख्या गर्ने शैलीको जुन चाहिँ अहिले चाहिँ हामी देखिराखेका छौँ नि, सडकमै चिया पसलमा, पान पसलमा अनि रेस्टुरेन्टहरूमा चाहिँ संविधानको व्याख्या गर्ने प्रचलन बढेको छ, लोकतन्त्रमा कति सुहाउँदो छ यो? संविधानको व्याख्या त सर्वोच्च अदालतले गर्छ, सर्वोच्च अदालतमा विषय पुगेकै छैन, पुग्नुपर्ने अहिले आवश्यकता नै मैले देखिरहेको छैन। यति हो कि हामीले 72 सालमा संविधान घोषणा गर्यौँ, त्यो संविधान घोषणा राष्ट्रिय पार्टीहरू, मूलत सबै राजनैतिक पार्टी नभए पनि अधिकांश पार्टीहरू मिलेर गरेका थियौँ। 16 बुँदे कार्यान्वयन गरेर मुलुक अगाडि बढ्नु पर्थ्यो, त्यो नै यो मुलुकको कोसे ढुङ्गाको रूपमा त्रुटिपूर्ण विषय थियो भन्ने मलाई लाग्छ। ठेस लागेको कहाँ थियो भन्यो भने 16 बुँदे च्यातेको दिन भन्ने मलाई लाग्छ। त्यसले मुलुकलाई सही कोर्समा लगेको थिएन, तर यो निर्वाचनले हामीले तर त्यसो हुँदाहुँदै पनि निर्वाचनहरू सकेका छौँ। अब राष्ट्रपति उपराष्ट्रपतिको निर्वाचन बाहेक 5 वर्षलाई अरू निर्वाचन गर्नु पर्दैन, हामी स्थिर सरकार दिन सक्ने अवस्थामा पनि छौँ। राष्ट्रिय रूपले भन्नुहुन्छ भने राजनीतिक स्थिरताको स्थिति पनि सिर्जना हुँदैछ, तसर्थ म त आशावाद धेरै राम्रो परिस्थितिको सिर्जना भएको छ। संविधानको प्रस्तावनामा परिकल्पना गरेको समाजवादप्रति प्रतिबद्ध, साथसाथै राज्यको निर्देशक सिद्धान्तमा उल्लेख भएको समाजवाद उन्मुख राज्य प्रणालीको परिकल्पनाद्वारा नेपाली जनताहरूको समस्याहरूको अथवा सपनाको सम्बोधन गर्न सकिने परिस्थिति सिर्जना भयो। तपाईँहरू नयाँ जनमत प्राप्त गरिसकेपछि हतार भएको हो सत्तामा जान, र हामीलाई तुरुन्तै चाहियो भनिरहँदा
जो चाहिँ अहिले सत्तामा छन् तिनीहरूले चाहिँ सहज हस्तान्तरण नगरिदिँदा चाहिँ विवाद त देखिएकै हो नि हैन र मलाई के लाग्छ भने म संविधान सभाको सदस्य म जुन दिन उम्मेदवार भएँ उम्मेदवार हुनुभन्दा अघिल्लो दिन मेरो पदाधिकार सकियो त्यसै गरी सम्माननीय प्रधानमन्त्री शेरबहादुर देउवाको पनि उहाँ उम्मेदवार हुनुभन्दा अघिल्लो दिन नै सकिया छ र त्यही दिनदेखि कामचलाउ सरकार सार्वभूत रूपले बनेको छ यस्तो बेलामा जनादेशले पनि भनिसक्यो लोकप्रिय जनादेश वाम गठबन्धनको पक्षमा गएको छ त्यसो भएको हुनाले मेरो विचारमा एक दुई दिनलाई म धेरै कुरा भन्न चाहन्न राष्ट्रिय सहमतिमै मुलुक अगाडि बढ्छ नेपाली काङ्ग्रेस जस्तो प्रजातान्त्रिक पार्टीले आफूलाई प्रजातान्त्रिक चरित्र प्रस्तुत गर्छ नेपाली जनताको आशा सम्बोधन गर्छ र हामी भर्खरै निर्वाचनमा कहिले अगाडि कहिले पछाडि त यो सामान्य कुरा हो नि तसर्थ म वाम गठबन्धनको तर्फबाट के भन्न चाहन्छु भने यसलाई अस्वाभाविक मैले ठानेको छैन झगडा छिनिएको केही घन्टा रना त हुनसक्छ त्यो विषयलाई सामान्य ढङ्गले लिनु पऱ्यो नि प्रतिस्पर्धीले हामी त प्रतिस्पर्धी मात्रै हौँ हामी प्रतिस्पर्धी मात्रै हौँ निर्वाचनको प्रतिस्पर्धामा अब्बल साबित गर्यो वाम गठबन्धनले र त्यस पछाडि नेपाली जनताले जुन जुन आदेश दिनुभएको छ त्यो आदेश अनुसारको काम राजनीतिक दलहरूले गर्छन् भन्ने कुरामा म आशावादी छु विश्वस्त छु केही दिनभित्र तपाईँले सोच्नुभएको विषयलाई चाहिँ हामी चकमा दिएर सकारात्मक कोणतर्फ मुलुक गयो भन्ने सन्देश दिन चाहन्छु म आएँ सुनिललाई अहिलेको विवाद संवैधानिक कानुनी विवाद हो या व्यवहारित दलहरूले चाहिँ बुझेर पनि बुझ पचाएको चाहिँ अहिलेको चाहिँ विवाद हो यो विवादभन्दा पनि अप्ठ्यारो कहाँ कहाँ परेको छ जहाँ जहाँ अप्ठ्यारो परेको छ त्यहाँ त्यहाँ समाधान कसरी गर्ने भन्ने कुरामा विभिन्न दलहरूको विभिन्न सोच र तरिका भएको हुनाले विवाद भयो हो त्यसले गर्दाखेरि विवादको समाधान तपाईँले अप्ठ्यारो कहाँ परेको छ त्यहाँबाट होइन मलाई चाहिँ प्रश्न कहाँनिर गर्न मन लाग्यो हिजो संविधान घोषणा गर्ने बेलामा त्यही एउटै संविधान घोषणा गरे हो नि त यी दलहरूले एमाले माओवादी कङ्ग्रेस अन्य सबै दल त्यही संविधान घोषणा गरे हो नि त्यहाँ लेखेको धाराहरू सबैजनाले चाहिँ त्यसमा हस्ताक्षर गर्नुभएको हो नि आज चाहिँ आएर त्यही धारालाई चाहिँ फरक फरक गरिकन बुझ्नु र त्यसलाई व्याख्या गर्नु कतै दलहरूको नियत नै ठिक छैन भनेर हामी किन प्रश्न होइन योभन्दा अगाडि अलिकति जानुभयो भने नयाँ अभ्यास गर्दा अप्ठ्यारो पर्छ जस्तै धारा 298 बमोजिम केपी ओलीको सरकारलाई अविश्वासको प्रस्ताव आइसकेपछि अर्को सरकार बन्ने प्रक्रियामा बन्छ कि बन्दैन भन्ने कुरामा विवाद भएको थियो पछि फेरि एउटा बाधा अड्काउ फुकाउको आदेश जारी भएर हामीले त्यो प्रक्रिया सिध्याएर फेरि प्रचण्डको नेतृत्वमा नयाँ सरकार गठन भएको थियो त्यसले गर्दा बनाउने अहिले मलाई खुसी के छ भन्दाखेरि पनि जसले संविधान बनायो ऊ स्वयं मसँग हुनुहुन्छ व्याख्या गर्ने धेरै मान्छेलाई हेर्नुहोस् भाग्य प्राप्त हुन्छ सौभाग्य प्राप्त हुँदैन आफैले बनाएको आफैले कार्यान्वयन गर्ने सौभाग्य प्राप्त हुँदैन हाम्रा अहिले दलका प्रमुख तिनवटा नेताहरू यस्तो सौभाग्यशाली हुनुहुन्छ जसले आफैले बनाएको आफैले कार्यान्वयन गर्न पाइरहनु भएको छ त्यसले गर्दा तपाईँले कुन स्पिरिटमा संविधान जस्तै अहिले विवाद परेको भनेको पदिनी सभाको गठन पहिले कि राष्ट्रियसभाको गठन पहिले एउटा विवाद राष्ट्रियसभाको गठन गर्नको लागि कानुन आवश्यक छ अध्यादेशको रूपमा राष्ट्रपति कहाँ गएको छ राष्ट्रपतिले त्यो जारी गर्नुपर्ने हो कि या छलफल गर्ने पर्ने हो कि या फिर्ता गर्नुपर्ने विषय हो अनि त्यसपछि गएर सरकार गठनको कुरा सरकार गठन गर्नलाई सङ्घीय संसदले पूर्णता पाउनुपर्ने हो कि प्रतिनिधि सभाको घोषणा भइसकेपछि त्यसमा उनी सरकार बनाउन सक्ने अवस्था हो यो दुई तिनवटा कुराहरू चाहिँ तपाईँले जोडेर र संविधानका ती धाराहरूमा जाँदा त्यो व्यवस्था छ हेर्नुभयो भने हामीले कहीँ न कहीँ समाधानको बिन्दु भेटाउँछौँ त्यसले गर्दा त्यो समस्याको समाधान छैन भन्ने कुरा आयो नि त्यही छ समाधान तर के भयो भने अहिले नयाँ म्यान्डेट आएको अवस्था हो हिजो वा आउटगोइङ सरकारको रूपमा रहेका शेरबहादुर देउवाजीको सरकारले पूर्ण रूपमा चाहिँ फुल फ्लेज सरकारको जस्तो व्यवहार गरिरहँदा व्यवहारिक रूपमा समस्या त देखिएकै हो नि होइन र म भन्दैछु मैले त्यही भन्दैछु के हो भन्दाखेरि भने यो सरकार निर्वाचन गराउन लागेको सरकार हो हामीले यसलाई निर्वाचन गर्ने म्यान्डेट दिएको भनौँ निर्वाचन यो सरकारले गर्छ भनेर गएको सरकार हो हामीले के गर्यौँ भने प्रदेश तहको निर्वाचन सिध्यायौँ प्रतिनिधि सभाको निर्वाचन सिध्यायौँ प्रतिनिधि सभाको प्रत्यक्षतर्फको निर्वाचन सिध्याएको छ समानुपातिकको मान्छे निर्वाचित हुन बाँकी छ खालि मत आएको छ को सांसद भयो भन्ने कुरा भइसकेको छैन अनि त्यसपछि साथसाथै राष्ट्रिय सभाको निर्वाचन
हुन बाँकी छ हैन राष्ट्रपतिको निर्वाचन बाँकी छ अब जोडियो कानेर गएर अहिलेको विवादको बिन्दु तपाईं कानेर गयो भन्दाखेरि पनि संघीय संसदमा एक त्याई महिलाको सहभागिताको विषयलाई लिएर यो विवाद आएको अवस्था हो त्यसपछि गएर राष्ट्रिय सभाको निर्वाचन प्रणालीमा विवाद हो हैन म विवाद तपाईलाई देखाइराछु यहाँ नेर विवाद हो अब पहिलो कुरा हेर्नुस् के हो भन्दाखेरि भने अध्यादेश राष्ट्रिय सभाको निर्वाचन गर्नका लागि राष्ट्रपति कहाँ गएर बसेको दुई महिना भयो हामीले अध्यादेश यसरी बस्न पाउँछ कि पाउँदैन भन्ने कुरा पहिलो संवैधानिक व्यवस्था हेर्नु पर्छ म तपाईलाई थोरै कम्पेरिजन दिन्छु 63 को अन्तरिम संविधान हेर्नुभयो र त्यसको ओरिजिनल स्वरूप जुन फर्स्टमा आएको थियो धारा 88 मा अध्यादेश जारी गर्न सरकार सन्तुष्ट भएमा भन्ने शब्द थियो त्यो किन राखियो भन्दाखेरि भने त्यतिखेर राजा फालिएको थिएन त्यतिखेरको प्रधानमन्त्री नै राष्ट्र प्रमुखको रूपमा हुनुहुन्थ्यो त्यसले सरकार सन्तुष्ट भनियो राष्ट्रपति राजा फालिसकेपछि चौथो संशोधन आयो चौथो संशोधनबाट त्यो धारा 88 मा एउटा शब्द पस्यो मन्त्री परिषदको सिफारिसमा राष्ट्रपति सन्तुष्ट भएमा अध्यादेश जारी गर्ने व्यवस्था थियो त्यतिखेरको राष्ट्रपति सम्मान्य रामवरण यादवलाई एउटा प्रिभिलेज के थियो भने उहाँ सन्तुष्ट भए पनि राष्ट्र अध्यादेश जारी गर्न सक्नु हुन्छ उहाँलाई सन्तुष्ट हुनु भएन तिमीले ल्याएको अध्यादेश म सन्तुष्ट भएन भने रोक्न सक्ने फिर्ता गर्न सक्ने संवैधानिक व्यवस्था थियो धारा 88 मा 63 को संविधानमा अहिले 72 को संविधानको धारा 114 हेर्नुभयो र त्यसलाई 63 को 88 सँग जोडेर हेर्नुभयो भने अहिलेको अध्यादेश जारी गर्ने विषय राष्ट्रपतिको सन्तुष्टि र असन्तुष्टिको विषय नै छैन मन्त्री परिषदको सिफारिसमा राष्ट्रपतिले जारी गर्ने विषय छ यो फरक छुट्याइदिनु पर्यो के फरक बुझ्नु पर्यो हेर्नुस् अहिले जुन राष्ट्रपतिले दुई महिना अब रहेको कुरा के भन्दाखेरि भने होइन राष्ट्रपतिले गैर संवैधानिक अध्यादेश कसरी जारी गर्ने त्यो एकल संक्रमणीय मत प्रणाली त गैर संवैधानिक हुन्छ हेर्नुस् यो सिरियस डिबेटमा हामी छिर्दैछौँ कुनै पनि कानुनको लिगालिटी टेस्ट चाहिँ अथवा त्यसको कन्स्टिट्युसनालिटी टेस्ट राष्ट्रपतिले गर्न थाल्यो भने हामी यो व्यवस्थालाई धाराशाही बनाउँदैछौँ त्यसले गर्दाखेरि सरकारले गरेको निर्णयमा राष्ट्रपतिलाई एकाउन्टेबल बनाउन सकिँदैन राष्ट्रपतिका विरुद्ध मुद्दा लाग्दैन किन भन्दाखेरि भने राष्ट्रपतिले आफूले गर्नुहुन्न मन्त्री परिषदको सिफारिसमा गर्नुहुन्छ अब अहिले के भनिएको छ भन्दाखेरि भने राष्ट्रपतिले गैर संवैधानिक कसरी जारी गर्नुहुन्छ राष्ट्रपतिलाई त्यो गैर संवैधानिक हो कि होइन भन्ने कुराको जजमेन्ट गर्ने संवैधानिक अधिकारी द्याएको छैन हिजो डाक्टर रामवरण यादवलाई जसरी द्याएको थियो तिम्रो सन्तुष्टि छैन भने तिमी जारी नगर भनेको थियो अथवा यो बुझौ अलिकति चाहिँ लेम्यानको भाषा प्रयोग गरे सरकारले कुनै पनि अध्यादेश राष्ट्रपति कहाँ पेस गरिसकेपछि राष्ट्रपतिले न रोक्न पाउँछ न त्यसमा चाहिँ त्यसको लेजिटिमेसी नाप्ने चाहिँ पनि काम गर्न सक्नुहुन्न सिग्नेचर गरेर हुबहु चाहिँ पारित गर्नुको विकल्प छैन 72 को संविधान भयो मैले 63 मा त्यो थिएन उहाँको सन्तुष्टि खोजेको थियो संविधानले अहिलेको संविधानमा राष्ट्रपतिले तपाईँले भने जस्तै राष्ट्रपतिले रोक्नै मिल्दैन अब त्यो संविधानको विरुद्ध भयो कि भएन भन्ने कुरा फर्केर हेर्दाखेरि संविधानको धारा 86 मा राष्ट्रिय सभाको निर्वाचनको कुरा गरिरहेको छ कसरी आउँछ भनेर त्यहाँ एउटा शब्द छ तपाईँले संविधानको धारा 86 हेर्नुभयो भने प्रत्येक प्रदेशबाट 8-8 जना होइन त्यसमा 3 जना महिला 1 जना दलित र अपाङ्ग र अल्पसङ्ख्यकमध्ये 1 जना भनेको छ तर त्यो कसरी आउने भन्ने कुरा चाहिँ सङ्घीय कानुन बमोजिम भनेको छ सङ्घीय कानुन बमोजिम सङ्घीय कानुन भने के हो भन्दाखेरि व्यवस्थापिका संसदले बनाएको कानुन व्यवस्थापिका संसद नभएको बेलामा सरकारले अध्यादेश मार्फत जारी गरेको कानुन त्यही नै हो सङ्घीय कानुन सङ्घीय कानुनद्वारा चाहिँ अर्घ्या छ राष्ट्रपति कहाँ अब कुन प्रणाली हुने भन्ने कुरा एकल संक्रमणीय हुने या बहुमतीय हुने भन्ने कुरा संविधानले के भनिदियो भने सङ्घीय कानुन बमोजिम तय हुन्छ है भनिदियो केही पनि भनेन हो केही पनि भनेन अब सङ्घीय कानुन अहिलेको कन्टेक्स्टमा के हो भने पार्लियामेन्ट नभएपछि सङ्घीय कानुन भनेको अध्यादेश हो त्यो अध्यादेश सरकारले लगेर एकल संक्रमणीय भन्यो त्यसले गर्दाखेरि अध्यादेशको त्यो व्यवस्था संविधानको त्यो व्यवस्था बमोजिम चाहिँ राष्ट्रपतिले अध्यादेश जारी गर्नुको विकल्प छैन तर त्यो कानुन आइसकेपछि त्यसकोमा विवाद छ त्यो संविधान बमोजिम छैन भन्ने कुरा हो भने त्यसको लिगालिटी चाहिँ सुप्रिम कोर्टले टेस्ट गर्न सक्छ संवैधानिक इजलासले म त्यहाँ एउटा यो विवाद उहाँले जुन एकदमै क्लियर कट भाषा प्रयोग गरेर जुन भन्नुभयो नि सबैले बुझ्ने भाषा त्यसो हो भने चाहिँ अहिले त गएर चाहिँ विवाद अड्किया चाहिँ राष्ट्रपति कहाँ रहेछ फेरि म अर्को पनि एकदम स्पष्ट व्याख्या गरेको संविधानले व्याख्या गरेको कुरा
धारा 130 को 4 मा राष्ट्रपति को काम राष्ट्रपति ले संविधान को पालन र संरक्षण गर्नु पर्छ संवैधानिक व्यवस्था मा एकल संक्रमणीय भन्ने शब्दावली प्रयोग गर्नु छैन यो संघीय कानून ल्याउनु पर्थ्यो यही सरकारले हामी विधायकको रूपमा भूमिका खेलिरहेको पक्ष त्यो किन छलियो अर्को कुरा हिजो पनि सहमत नै भएको विषय हो अब बहुमतमा जाने भन्ने कुरामा सहमति संविधान निर्माणकै क्रममा पनि सहमति नजिक पुगेको विषय थियो यद्यपि लेखेको छैन त्यसो भएको हुनाले यतिखेर सरकारले बेलामा संघीय कानून नल्याउने जसकेलाबाट एकल संक्रमणीय प्रणालीद्वारा निर्वाचनको जे विषय प्रवेश गराउन खोजिएको छ यो उचित छैन होस् एकल संक्रमणीय प्रणालीमा म पनि मतदानै गरेको व्यक्ति हो हिजो हामी कहाँ प्रयोग त्यो थियो तर यो संविधानले त परिकल्पना गरेन नि त बहुमतीयको परिकल्पना त गरेको छैन नि त बहुमतीयकोमा सामान्यतया सहमति छलफल हामी नजिकै पुगेका थियौँ नलेखिएपछि तपाईँले भने प्रश्न जान्छ यद्यपि एकल संक्रमणीय हुनै पर्ने र बहुमतीय हुनै नहुने म यो विषयको सन्दर्भमा बहुमतीयको परिकल्पना र सहमतिकै नजिक पुगेर हामीले छोडेका थियौँ त्यसैले एकल संक्रमणीय लेखिएन अब यो नलेखिएको कुरालाई म आज यहाँनिर लेखेको थिएँ मैले त भन्नु भएन तर हामीले परिकल्पना गरेको कुरा चाहिँ बहुमतीय नै हो भन्ने कुरा संविधान निर्माणकर्ता मध्येको एकजना र हस्ताक्षरकर्ता मध्येको एकजना भएको हिसाबले स्पष्ट गर्न चाहन्छु त्यसो हो भने सरकारले आफ्नो सूझबुझका साथ ल्याएको छु र यो राष्ट्रपतिज्यूले पाल पास गराउनै पर्छ र उहाँले चाहिँ लाछाप लाउनै पर्छ भनिरहँदा यसको कानुनी वैधता चाहिँ राष्ट्रपतिज्यूले आफैले चाहिँ यसको चाहिँ तय गर्ने वा यो त कानुनी वैधता जाँच्ने हामीसँग त निकाय छ नि यिनीहरू म जनादेशको पालनामा नेपाली काङ्ग्रेस जस्तो पार्टी लोकतान्त्रिक पार्टी रहन्छ कि रहँदैन भन्ने कुरा स्पष्ट गर्न चाहन्छु धारा छयत्तरले सरकार बनाउने प्रधानमन्त्री चयन गर्ने सन्दर्भ त प्रष्ट गरिरहेको छ त्यसैले गर्दाखेरि व्यवस्थापिका चल्ने सन्दर्भमा प्रतिनिधि सभा चल्ने सन्दर्भमा के रोकावट हुन्छ र तसर्थ राष्ट्रिय सभाको निर्वाचन पृथक कुरा हो प्रतिनिधि सभाको निर्वाचन पृथक कुरा हो यतिखेर हलो अड्काएर मुलुकलाई जनादेशको पालना नगरिकन त्यसलाई सम्मान नगरिकन नेपाली काङ्ग्रेस जस्तो पार्टी रहनु हुँदैन सरकार गठन गर्ने कानुन छैन नि त हामीसँग सडक भनिरहेको छैन यतिखेर प्रतिनिधि सभा अब त बन्ने आधार तयार भयो नि निर्वाचन भएन र यो निर्वाचन नेपाली काङ्ग्रेसले मान्नु पर्छ सरकार निर्माण गर्नको लागि प्रत्यक्ष तर्फको रिजल्ट आइसकेपछि तर्फको रिजल्ट नआउँदै सरकार निर्माणको परिकल्पना गर्न सकिन्छ तपाईँले सोध्नुभएको समानुपातिक सदस्यहरू नगइकन भनेर भनिरहनु भएको छ यो समानुपातिकको त हिजो प्रयोगै थिएन धेरै अगाडिका संविधानले त प्रयोग गरेका थिएन 63 नै आएर प्रयोग भयो तसर्थ प्रत्यक्षतर्फको केही समस्याहरू छन् संवैधानिक समस्या छैन म भन्दिनँ तर यतिखेरको जनादेशको पालना गर्न नेपाली काङ्ग्रेस तयार हुन्छ कि हुँदैन भन्ने चाहिँ मूल प्रश्न हो प्रश्नै छैन समस्यै छैन मैले भनिनँ यो निर्वाचनलाई म यति सोध्न चाहन्छु यो निर्वाचनलाई लोकप्रिय मतलाई जनताको आदेशलाई नेपाली काङ्ग्रेस मान्छ कि मान्दैन कानुनी समस्याहरू छँदैछन् होला जस्तै मैले अघि रामेश्वर दाईलाई सोधेकै प्रश्नमा सडकबाट सरकार बनाउन सकिन्न सबैलाई थाहा छ प्रत्यक्षतर्फको रिजल्टले आइसक्योमा चाहिँ वाम गठबन्धनसँग बहुमत छ अनुमानित र व्यवहारिक रूपमा हामी यो बुझिरहेका छौँ समानुपातिकतर्फ पनि उहाँहरूलाई चाहिँ राम्रै सिट छ उहाँहरूसँग सरकार बनाउन चाहिँ पर्याप्त मात्रामा भोलिका दिनमा सबै हुनु होला तर के समानुपातिकको पूर्ण रिजल्ट नआएको अवस्थामा र सो काम निर्वाचन आयोगको हुनाले समानुपातिकको रिजल्ट नआउँदै सरकार बनाउन सकिन्छ म तपाईँलाई त्यसमा ठ्याक्कै भन्छु संविधानले के भन्छ भने सरकार बन्नको लागि 3-4 आधार दिन्छ पहिलो प्रतिनिधि सभामा बहुमत प्राप्त दलको नेतालाई बहुमत प्राप्त दलको नेता को हो
कोही पनि छैन दलको नेता हुनु पर्यो पहिले दल गठन हुनु पर्यो संसदीय दल त्यो दलको नेता हुनु पर्यो त्यो नेताको जानकारी राष्ट्रपति कहाँ पुग्नु पर्यो प्रतिनिधि सभामा बहुमत प्राप्त दलको एबिसिडी दलको नेता फल्ना भनेर अनि उसलाई इन्भाइट गर्ने उसले राष्ट्रपतिज्यूले यहाँ दलको नेता कोही पनि छैन दलको नेता बन्नको लागि तपाईँ पहिले प्रतिनिधि सभाको सदस्य हुनु पर्यो यो एकदमै मैले कानुनले समय अब मैले भनिरहेका कुराले कसलाई फाइदा पुगिरहेको छ कसलाई बेफाइदा पुगिरहेको छ यो मेरो सरकारको होइन म कानुनको कुरा गरिरहेको छु किनभने राष्ट्रपति कार्यालयले सम्मान्य विद्यादेवी भण्डारीले चिनेर हुँदैन कार्यालयले चिन्नु पर्यो कार्यालयले चिन्नको लागि अर्को कार्यालयबाट पत्र जानु पर्यो प्रतिनिधि सभामा फल्ना दलको नेता यो नेता हो जसलाई 138 बहुमत छ पहिलो चिन्नको लागि अनि उहाँले संविधानको पहिलो व्यवस्था अन्तर्गत त्यो दलको नेतालाई आउनु सरकार गठन गर्नु तपाईँलाई प्रधानमन्त्री बनाउँछु भन्ने हो त्यो भएन भने दुईवटा दलको समर्थनमा बहुमत प्राप्त दलको नेता फेरि तपाईँले दलै खोज्यो त्यो भनेको प्रतिनिधि सभामा दल गठन तपाईँ सदस्य हुनु पर्यो विधिवत रूपमा त्यसपछि दल बन्नु पर्यो त्यसपछि दुईवटाले दल मिलेर चाहिँ लेखेर दिनु पर्यो पर्यो त्यसले सकेन भने सबैभन्दा लार्जेस्ट पार्टीलाई बोलाउने कुरा हो सबैभन्दा ठुलो पार्टी को हो त्यो त्यसको लागि पनि चिन्नु पर्यो राष्ट्रपति कार्यालयले राष्ट्रपतिले त्यसपछि प्रतिनिधि सभा बन्छ प्रतिनिधि सभा बनिसकेपछि आफ्नो दलको नेता को भन्ने कुरा उनीले चुन्ने कुरा अरूले कसैले चुन्ने कुरा त होइन त्यसैले राष्ट्रिय सभा गठन नहुँदै पनि अगाडि बढ्न सकिन्छ भन्ने मान्यता भयो त्यसो हो भने त उहाँले भने जस्तै त राष्ट्रिय सभा नभइकन प्रतिनिधि सभा नबनिकन त्यो उसले फुलफ्ले चाहिँ सदस्य प्राप्त नगरिकन राष्ट्रपतिज्यूले चाहिँ के को आधारमा चाहिँ तपाईँहरूले प्रधानमन्त्री घोषणा गर्नु राष्ट्रपतिले संविधानको पालना र संरक्षण गर्नको लागि धारा 61 राष्ट्रपतिले पनि मान्नुपर्छ तसर्थ राष्ट्रपतिले चिनेर या नचिनेर होइन संविधानको संविधानको पालना गर्नुपर्छ कि पर्दैन राष्ट्राध्यक्षले विषय राजनैतिक विषय हो यो एकदमै प्रश्न छ यसका लागि राजनीतिक दलले हलो अड्काउन लाग्नु हुँदैन म यसका लागि राजनीतिक दलहरूसँग तपाईँ यो मञ्च मार्फत पनि र लोकप्रिय जनताको जनमतलाई कदर नेपाली काङ्ग्रेसले गरेर समस्याको समाधानमा जानुपर्छ होइन उहाँले जे प्रस्ताव जे राख्नुभएको थियो धारा 298 सन्दर्भ हो राजनीतिक गुजुल्टो पर्यो हल गर्ने काम हिजो गरेका थियौँ तपाईँकै पार्टीका नेताहरू वा सरकारकै मान्छे चाहिँ बालवाटारमा मक्ख अनि तपाईँहरू जित्दा चाहिँ ओलीजी चाहिँ अब चाहिँ बालकोटमा मक्ख प्रचण्डजी चाहिँ अब चाहिँ होइन जित हारमा अब होइन मक्ख हुने नहुने भन्ने सवालमा होइन अब यो समस्या आइसक्यो भनेर चाहिँ एकले अर्कालाई चाहिँ फ्लोरमा बसेर चाहिँ कटाक्ष गर्नुभन्दा त समाधानको लागि एक ठाउँमा बस्नुको विकल्प छैन भनेर सबले थाहा पाएको विषय हो राष्ट्रिय सहमतिमै जानु पर्दछ यो राजनीतिक सवाल हो यतिखेर कानुन पूर्णता छ म नि भनिरहेको छैन किनभने सङ्घीय कानुन ल्याउनु पर्थ्यो समयमै ल्याएनौँ त्यो त दोष त अरूलाई दिनु मिल्दैन त्यसैले गर्दा जिम्मेवारहरूले नै लिनुपर्छ राजनीतिक दलहरूले नै लिनुपर्छ र यतिखेरको समाधानका लागि पनि राष्ट्रिय सहमति आवश्यकता छ मेरो विचारमा यो हप्ताभित्र राष्ट्रिय सहमति निस्कन्छ र समाधानमा मुलुकलाई लिएर जान सकिन्छ तसर्थ तपाईँले सुरुवात नै भने जस्तो गरी निराशा होइन आशावादका हामी निराशा होइन हामी त दलहरूलाई तपाईँहरूलाई प्रेसर क्रिएट गर्दैछौँ जुन चाहिँ अहिले फ्लोरमा बसेर सडकमा बसेर एकले अर्कालाई चाहिँ गिज्याउने एकले अर्कालाई चाहिँ आक्षेप आरोप लगाउने यो चाहिँ कदापि नगर्नुहोस् किनभने यो संविधान निर्माण भइसकेपछि यो कानुनको फेजमा हो समस्याहरू आउला समस्याहरू छ नभएको होइन हिजोका दिनमा तपाईँहरूले संविधान ल्याउँदाखेरि जुन चाहिँ बौद्धिकता देखाउनु भएको थियो जुन तत्परता देखाउनु भएको थियो जुन चाहिँ तपाईँहरूको चाहिँ एकै ठाउँमा बसेर जुन तपाईँहरू हौसिनु भएको थियो त्यही कुरा अझै पनि देखाउनुहोस् त्यही हो नि समस्या भने हामी हौसिएको होइन मुलुकको धरातलीय यथार्थले जे माग्यो हामीले त्यस्तै संविधान प्रगतिशील संविधान बनाएका छौँ लोकतान्त्रिक संविधान बनाएका छौँ मुलुकका समस्याको समाधान गर्न सक्ने संविधान बनाएका छौँ तसर्थ यो संविधानको परिपालनका लागि संरक्षणका लागि राष्ट्रपति पनि जिम्मेवार हुनुपर्छ राजनीतिक दलहरू पनि जिम्मेवार हुनुपर्छ र जनताले त माग गर्ने हो जनताका आशाको सम्बोधन गर्नुपर्छ
बढी दायित्व अब व्यवहारिक प्रश्न कानुनी प्रश्नमा चाहिँ तपाईले प्रष्टै धेरै कुराहरू भन्नुभयो व्यवहारिक रूपमा हेर्दाखेरि यो समस्या समाधान गर्ने बढी दायित्व अब चाहिँ शेरबहादुर देउवाजीको हातमा छ देखिन्छ हामी भन्न सक्छौ यसरी हैन दलीय सहमतिको कुरा गरिसकेपछि कस्तो हुन्छ भने राजनीतिकमा उहाँहरूले जहिले पनि लेनदेनको कुरा गर्नुभयो पुरा लेनदेनमा मिलेपछि धेरै कुराहरू मिलेको छ आज पनि स्थिति के हो भने जनमत एउटा आको छ एउटाको बुझाइ के छ भन्दाखेरि भने यो जनमतबाट एउटा प्रणाली अपनाउँदा म धेरै जित्छु एउटाको बुझाइ के छ भन्दाखेरि भने अर्को फरक निर्वाचन प्रणाली अपनाउँदा म कम्फर्टेबल पोजिसनमा रहन्छु थोरै भए पनि मेरो उपस्थिति हुन्छ त्यहाँ एक्ज्याक्टली तर म त्यो निर्वाचन प्रणालीको सन्दर्भमा थोरै कुरा राख्न चाहन्छु के भन्दाखेरि भने यो संविधानले पोलिटिकल इन्क्लुजन खोज्या हो या सोसल इन्क्लुजन अथवा जेन्डर इन्क्लुजन खोज्या हो यो चाहिँ बुझ्नुपर्छ है एकल सङ्क्रमणीय हो कि बहुमतीय हो भन्ने कुरामा राष्ट्रिय सभाको गठनको तपाईँले हेर्नुभयो भने संविधानले नै क्लस्टर छुट्याइदिया छ तिनवटा महिला अनिवार्य भनिदिया छ एउटा दलित अनिवार्य भनिदिया छ एउटा अल्पसङ्ख्यक वा अपाङ्ग भनिदिया छ त्यो के हो भन्दाखेरि भने सोसल र जेन्डर इन्क्लुजनको कुरा हो तपाईँ जुनसुकै प्रणालीमा जानुहोस् त्यो मान्छे चाहिँ आउनै पर्छ अब एकल सङ्क्रमणीय निर्वाचन प्रणालीको मकसद के हो भन्दाखेरि भने थोरै थोरै मत पाउनेहरूले पनि केही न केही रिप्रेजेन्ट अथवा मत खेर नजाओस् भन्ने हो त्यसको स्पिरिट चाहिँ पोलिटिकल इन्क्लुजन हो यो होलिस्टिकै हो अहिलेको नेपालको संविधान चाहिँ सोसियल इन्क्लुजनको कुरा गर्छ यसले पोलिटिकल इन्क्लुज कुन पार्टीको कुन दलको अहिले पनि हाम्रो के छ भन्दाखेरि भने प्रतिनिधि सभा एउटा तालिका ल्याउँछ राष्ट्रिय सभा मात्रै सबै क्षेत्र वर्गका मान्छे को प्रतिनिधित्व नखोज्या हो त्यो त राष्ट्रिय सभाको निर्वाचन कसरी गर्ने को आउने भन्ने कुरा त संविधानले किट दियो अब अहिले प्रणालीमा विवाद चाहिँ के हो भन्दाखेरि भने कुन दलको बढी लैजाने भन्ने कुरा मात्रै हो मलाई लाग्छ दलीय विषयलाई हामीले गौण बनायौँ र मान्छे लैजाने अथवा वर्ग क्षेत्र लिङ्गको प्रतिनिधित्व गराउने हो भने यो निर्वाचन प्रणालीमा त्यो प्रत्यक्ष निर्वाचित गर्दाको अवस्थामा पनि खासै फरक पर्दैन हेर्नुहोस् या एकल सङ्क्रमणीयको हिसाबमा जाँदा पनि फरक पर्दैन तपाईँले राष्ट्रिय सभालाई चाहिँ पोलिटिकल ब्यालेन्स गर्नु खोज्या हो या क्षेत्र जाति लिङ्गको ब्यालेन्स प्रश्न सिधै गर्नुपर्दा राष्ट्रिय सभाभित्र प्रतिपक्षी चाहिन्छ वा चाहिन्न भन्ने सवाल पनि हो अर्को तर्फबाट हेर्दा अर्को एङ्गलबाट हेर्दा होइन त्यही त तर संविधानले के गर्यो भन्दाखेरि भने पोलिटिकल इन्क्लुजनको कुरा गरेन तिनवटा महिला भन्यो भनेपछि लिङ्गको कुरा गर्यो हो एकजना दलित अनिवार्य भन्यो सोसियल कुरा गर्यो हामी दो दलित हामी कहाँ सोसियल इस्यु हो अपाङ्ग र तपाईँको अल्पसङ्ख्यकको कुरा गर्यो वर्गीय कुरा गर्यो यो तिनवटा वर्गलाई तैँले कुनै पनि हालमा छोड्न पाउँदैनस् तिनवटा मान्छे चाहिँ अब त्यही भित्रबाट आयो भने प्लस भयो उनीहरूको हकमा होइन भने फ्रीमा जो पनि आउन सक्ने भयो यो नै खोज्यो प्रत्येक प्रदेशबाट अनि तिनजना राष्ट्रपतिबाट लैजानेमा पनि एकजना महिला अनिवार्य गरिदियो होइन त्यसले गर्दाखेरि मैले तपाईँलाई भन्न खोजेको विषय के हो भने राष्ट्रिय सभा चाहिँ तपाईँले पोलिटिकली ब्यालेन्स खोज्या हो कि सोसियली अथवा वर्गीय ब्यालेन्स खोज्या हो निर्वाचन मलाई चाहिँ विवादको विषय यही नै हो अहिले विषय के हो भन्दाखेरि भने पोलिटिकली ब्यालेन्स बनाउनुपर्छ भन्ने कुरा हो किन भन्दाखेरि भने प्रधानमन्त्री त प्रतिनिधि सभाको हुन्छ मन्त्री चाहिँ राष्ट्रिय सभाको सदस्य पनि हुनसक्छ एउटा विषय तपाईँले सरकार गठनको विषयसँग यो पनि जोड्नुपर्ने हुन्छ किन भन्दाखेरि भने प्रधानमन्त्रीले सङ्घीय संसदको सदस्यको सदस्य मध्ये 25 जनाको क्याबिनेट बनाउने व्यवस्था छ नि सङ्घीय संसद भनेपछि राष्ट्रिय सभा र प्रतिनिधि सभा दुइटै भयो अब एकछिनको लागि हामी एग्री गरौँ प्रतिनिधि सभा भई सरकार बनाउने हो र 25 जनाको मन्त्री बनाउने हो भने कहीँ न कहीँ राष्ट्रिय सभाको सदस्यलाई मन्त्री बनाउनु पर्दैन भन्ने संविधानको त्यो स्पिरिटभन्दा बाहिर जान्छ हेर्नुहोस् होइन त्यसले गर्दाखेरि पनि यसलाई पोलिटिकल्ली सेटल गर्ने हो लेना देनामा सेटल गर्ने हो भने त्यो बेग्लै विषय हेर्नुहोस् तर संवैधानिक र कानुन बमोजिम जाने हो भने अहिले अर्को पक्षले 5 वर्षपछि यो म्यान्डेट फरक हुनसक्छ सरकारको नेतृत्वमा म हुनसक्छु होइन अर्को अहिले सरकारको नेतृत्व गरिरहेको चाहिँ बहुमत लिएर प्रतिपक्षमा हुनसक्छ अथवा सरकार बाहिर हुनसक्छ 5 वर्षको ठेकी पनि बसाउने कि नबसाउने भन्ने सवाल पनि हो हो त्यसो हो भने चाहिँ रामेश्वरजी मलाई भन्नुहोस् त तपाईँहरूले चाहिँ पोलिटिकल इन्क्लुजन सहितको राष्ट्रिय सभा चाहिँ बनाउन चाहिँ किन चाहिँ हच्कचाइरहनु भएको छ अनि बहुमतकै आधारमा चाहिँ किन हुनुपर्छ यहाँनिर एउटा प्रश्न अघिल्लो पटक हामीले समानुपातिक
व्यवस्था गरेका थिएन 2047 सालको संविधानमा त्यतिखेर एकल संक्रमणीय निर्वाचन प्रणालीलाई हामीले किन रोज्नु पर्यो भने राजनीतिक पनि सामाजिक पनि र विभिन्न तहलाई त्यो राष्ट्रिय सभामा चाहिँ 125 जातिलाई 123 भाषालाई त्यहाँ समाविष्ट गर्न हामीले प्रयास गर्यौँ यो पटकको प्रबन्धमा प्रतिनिधि सभामै समानुपातिक पनि व्यवस्था छ त्यो त अगाडि नै आउनु आइपुग्नु हुनेछ 110 जना त आइपुग्नुहुन्छ नि त 165 को एउटा निर्वाचन प्रणालीबाट प्रत्यक्षबाट हामी जान्छौँ त्यसपछि 110 आउनुहुन्छ त्यसमा समानुपातिक प्रतिनिधित्व भइसकेको हुनेछ त्यसो भएको हुनाले राष्ट्रिय सभा नहुनासाथ राष्ट्रिय सभाको गठन पूर्व सरकारै बनाउनबाट रोकिनुपर्छ भन्ने मलाई लाग्दैन र जहाँसम्म प्रश्न हो सैद्धान्तिक प्रश्न हो ठिक छ एकल सङ्क्रमणीय प्रणालीबाट जाँदा 5 वर्षपछि 10 वर्षपछि 25 वर्ष पछाडि पर्ने प्रभावका बारेमा जे व्याख्या उहाँले गर्नुभएको छ त्यो स्वाभाविकै कुरा हो तर यतिखेर यही विषय एकल सङ्क्रमणीय हुने या नहुने भन्ने सवालबाट अड्केर यो राष्ट्रिय सभाको जुन सङ्घीय कानुन आएन त्यो कानुन आएको कारणले गर्दा सरकार गठनै रोकिन चाहिँ पर्दैन भन्ने म राख्न चाहन्छु र राजनीतिक पार्टीहरूले सहमतिका साथ यो एकल सङ्क्रमणीमा नजाने र बहुमतीमा जाने भनेर भन्दा पनि किन बिग्रिँदैन हिजोको अवस्थामा चाहिँ सबैको प्रतित्व हुन सक्दैन थियो अहिलेको प्रतित्व चाहिँ समानुपातिकबाट भइसकेको छ यो एउटा सैद्धान्तिक प्रश्न हो जस्तै अहिले तपाईँहरूसँग बहुमत छ तपाईँहरूले चाहिँ राष्ट्रिय सभामा पनि चाहिँ बहुमतको आधारमा जानुभयो भने चाहिँ तपाईँका सदस्यहरू बढी आउलान् भोलिका दिनमा तपाईँहरू पनि यदि 5 वर्षपछि 10 वर्षपछि तपाईँहरूले दोस्रो दलको रूपमा आउनु पर्यो भने त तपाईँहरूले पनि चाहिँ यो भएन भन्ने सवाल त आफूहरूलाई पनि भोलिका दिनमा चाहिँ सोचेर चाहिँ गर्नुपर्ने अवस्था त हो नि होइन यो प्राज्ञिक प्रश्न हो प्राज्ञिक प्रश्नको चाहिँ विकल्प 1 हुन्छ 2 हुन्छ 3 पनि हुन्छ त्यो मध्येको बहुमतीय वा एकल अथवा एकल सङ्क्रमणीय भन्ने सवाल नै हो यो प्राज्ञिक प्रश्नमा राजनीतिक पार्टीहरूले सहमतिकै साथ टुङ्गाउने कुरा हो टुङ संविधान बनाइरहेको वखत हामी टुङ्गाएकै थियौँ लिपिबद्ध थिएन लिपिबद्ध नभएको कुरालाई अहिले नेपाली कङ्ग्रेसले चाहिँ यो बिचका केही महिनाहरूमा एकल सङ्क्रमणीयमै जाने भन्ने कुरा जोडका साथ लियो र हामी पनि त्यसबाट पछाडि हटेका छैनौँ राष्ट्रिय सहमतिका साथ विषय छलफल टुङ्गोमा जान सक्ला राजनीतिक पार्टीहरू धेरै ठुल्ठुला समस्याहरू त हामीले समाधान गरेका छौँ भने यसको समाधानै गर्न हुँदैन होइन तर सहमतिका साथ राजनीतिक प्रश्नलाई सम्बोधन पनि गरेर जाउँ तर प्रत्यक्ष जे निर्वाचनको परिणाम आएको छ र समानुपातिकको पनि परिणाम आइसकेको छ निर्वाचन आयोगले समानुपातिकको नि घोषणा गरिसकेपछि दिनगन्ती त सुरु हुन्छ नि 30 दिन भन्ने त सुरु हुन्छ तसर्थ प्रतिनिधि सभालाई पूर्णता दिउँ सरकार गठन गरौँ त्यसपछि राष्ट्रिय सभाको धारा 186 तर्फ लाग्न मिल्छ भन्ने अझै प्रश्न भाषा प्रयोग गरौँ तपाईँहरूको चाहना हो तपाईँहरू पहिला सरकार निर्माण गर्ने त्यसपछि चाहिँ सङ्घीय कानुन बनाउनको लागि जुन अहिले अध्यादेश अड्क्या छ तपाईँको सरकारले ल्याउन पाउनुपर्छ तपाईँहरू धारा 76 को प्रयोग तपाईँहरूको प्रश्न कुरा त्यो हो धारा 76 को प्रयोग गरेर जाउँ धारा 86 राष्ट्रिय सभाको गठन सम्बन्धी विषय त्यसपछि गर्न सकिन्छ भने म प्रश्न राख्न चाहन्छु तपाईँका दलका नेताहरूले त हामी अहिले चाहिँ सरकारले प्रदेशको प्रमुखहरू नियुक्ति गर्दा पनि उहाँहरूसँग हामी चाहिँ शपथ ग्रहणै गर्दैनौँ भन्ने जस्ता सवालहरू पनि उठाए काम चलाउ भइसकेको मैले भन्न म चुनावमा जाँदा र सम्माननीय प्रधानमन्त्री शेरबहादुर देउवा चुनावमा जाँदा त उही विधिबाट गएको काम चलाउ भइसकेको सो त काम चलाउ भएको सरकारले धेरै ठुला प्रभाव पार्ने विषयको निर्णय गरेर जानुहुन्न भन्ने कुरा चाहिँ निर्वाचित भएको प्रत्यक्ष र दुवै तर्फबाट बहुमत सिद्ध गरिसकेको गठबन्धनका दलहरूले भन्ने कुरा राजनैतिक रूपले पनि ठिक हो नैतिक रूपले पनि ठिक हो र यो नैतिकताको प्रश्न हो म अन्तिममा आएँ अन्तिममा सोधेँ सुनिललाई मलाई अझै प्रश्न गरे भन्नुहोस् त जुन प्रकारले नेपालमा कहिलेकाहीँ चाहिँ संविधानको व्याख्या गर्ने सवालमा तपाईँ जस्ता कानुनविद्हरूले दलीय आस्था राखेर कसैले ठिक भन्ने कसैले बेठिक भन्ने संविधानमा त्यस्तो चाहिँ व्याख्या गर्नु चाहिँ कतिको जायज छ हाम्रो जस्तो मुलुकमा हामी एउटा नयाँ संविधानलाई कार्यान्वयन गर्नको लागि चाहिँ
नेपालको कानुनी क्षेत्रको जुन भूमिका रहिआएको छ र कानुन विद्धहरू नै यसरी विभाजित हुने हो भने आम मान्छेले चाहिँ कसरी संविधानलाई बुझ्ने त्यसको व्याख्यालाई कसरी बुझ्ने र त्यसलाई कसरी आत्मसात गर्ने यो समस्या चाहिँ साँच्चिकै एक किसिमको चाहिँ पछिल्लो समय लगातार रूपमा निरन्तर रूपमा कुनै पनि चाहिँ अलिकति तलमाथि पर्दा चाहिँ डेमोक्रेटहरूले डेमोक्रेटको धारमा आफ्ना कुरा राख्ने अलिकति प्रोग्रेसिभहरूले प्रोग्रेसिभका धारमा आफ्ना कुराहरू राख्ने यो विषयले चाहिँ कति अझै चाहिँ अवस्थालाई चाहिँ गम्भीर बनाएको देखिन्छ होइन दुईवटा कुरो एउटा कुरो तपाईँ हामीले संविधानको व्याख्या गरिरहँदा मेरो विचार कुनै दलको स्ट्यान्डसँग मिल्न गएमा मलाई यसको वकालत गरौँ भन्ने लेभल लाग्छ अर्कोको अर्को व्याख्या गरौँ अर्कोसँग मिल्न गयो भने त्यसको लेभल लाग्छ व्याख्या कस्तो हो भने मान्छेको अध्ययन र ज्ञान र सिपको आधारमा गर्ने हो संविधानमा लेखिएको अक्षर त मैले देख्ने र तपाईँले देख्ने फरक हुँदैन कमा फुलिस्ट पनि फरक हुँदैन बुझाइको आधारमा गर्ने हो तर इमान्दारी साथ हामीले चाहिँ के गर्नुपर्छ भने संविधानको साँच्चिकै जे स्पिरिट छ नि त्यही र अक्षर र भावनालाई टेकेर व्याख्या गर्नुपर्छ हेर्नुहोस् त्यो मेरो विचारले कसलाई फाइदा पुग्छ मैले सुरुमै भने मेरो भनाइले कसलाई फाइदा पुग्छ अथवा कसलाई बेफाइदा पुग्छ भन्ने सवालै होइन अनि हामी कसरी भयौँ भन्दाखेरि मैले अहिले संविधानको व्याख्या पनि मान्छे पनि अथवा कतिसम्म भइसकेको छ भने अब यो मान्छे आयो भने यसले यो लाइनबाट बोल्छ भन्ने खालको पनि भइसकेको छ हामी अभ्यस्त भइसकेका छौँ यो हाम्रो हाम्रो समाजको धारणा हो हेर्नुहोस् यो सेट धारणा हो त्यसले गर्दाखेरि व्याख्या मान्छेको ज्ञान र सिपका आधारमा अध्ययनका आधारमा पनि फरक पर्ने हो तर संविधानको स्पिरिट त तपाईँले लार्जर हिसाबमा मैले अघि नै सुरुमा भने कि धेरै धाराहरूलाई एक ठाउँमा राखेर एकले अर्कासँग सम्बन्ध राख्छ कि राखेर अन्तर सम्बन्ध त्यो हेरेर गरियो भने मलाई लाग्छ संविधानको हामी सबै व्याख्यामा पुग्छौँ र मैले अघि नै बताएँ कि अहिलेको सवालमा जहाँ विवाद छ विवाद भनेको अध्यादेशमै छ हेर्नुहोस् त्यहाँबाट विवादको व्याख्या गर्दा अहिले कस्तो भन्छ राष्ट्रपतिलाई रोक्ने फिर्ता गर्ने होल्ड गर्ने अधिकार छ भन्ने पनि व्याख्या गरिएको छ हामीले त्यो राष्ट्रपति त्यो सिस्टम खोज्या हो र त्यो एक्जिक्युटिभ खोज्या हो र अहिले होइन नि भोलि अप्ठ्यारो पर्छ आज त्यसरी व्याख्या गर्नेले भोलि अप्ठ्यारो पर्छ तपाईँले अघि सही सवाल उठाउनु भयो यो केयरटेकर गभर्मेन्ट यसले लार्जर इम्पोर्टेन्सको नियुक्ति गर्न मिल्छ कि मिल्दैन मलाई व्यक्तिगत रूपमा सोध्नुहुन्छ भने अब यो सरकारले प्रदेश प्रमुखहरूको नियुक्ति गर्नु हुँदैन किनभने कागजमा पो आएको छैन तर देखिसकेका छ नि अब सरकार कसको बन्छ भन्ने उनले काम गर्नको लागि सजिलो हुने गरी मान्छे राखिदिनु अथवा यस्तो पनि हुन सक्दैन बहादुर देवाजीले ओलीजीलाई बोलाएर ल ओलीजी तपाईँ चाहिँ कस कसलाई बनाउन चाहनुहुन्छ नाम दिनुहोस् म सिग्नेचर गरेर घोषणा गर्दिन्छु यो गलत हो हाम्रो नेपाल बिग्रेको कारण नै यही हो कि दलहरू मिलेर गरेपछि हरेक कुरा संवैधानिक र कानुन हुन्छ भन्ने यो अब भागभण्डामा जानै हुन्न हेर्नुहोस् हामी कहाँ के हो भन्दाखेरि भने प्रतिपक्षले पनि भाग पाउँदाखेरि यो पछिल्लो आठ वर्ष भाग पाउँदाखेरि ऊ प्रतिपक्ष भएन ऊ सत्तापक्ष सरकारले गर्ने पाँचवटा नियुक्तिमा दुईवटा चाहिँ प्रतिपक्षले पनि पाउने अनि ऊ पनि चुप लाग्ने प्रतिपक्षी बिनाको आठ वर्ष दस वर्ष हामी चल्यौँ अब त्यो हुनु हुँदैन सरकारले निर्णय गर्ने हो प्रतिपक्षले ठिक छ भने ठिक भन्ने हो होइन भने विरोध गर्ने हो लास्टमा भएन भने लिगालिटी र कन्स्टिट्युसनालिटीको क्वेसन उठ्यो भने अदालतले टेस्ट गर्ने हो म सकिन्न समय सिद्धियो म दुवैजनालाई धन्यवाद दिएँ हस् धन्यवाद राजनीतिक प्रश्न छ राजनीतिक रूपले नै समाधान गरेर मुलुकको समाधानको दिशामा हामी अगाडि बढौँ र एकदमै प्रष्ट कुरा उहाँले भन्नुभयो नियुक्तिका सन्दर्भमा यो सरकार अब नियुक्तिमा अगाडि बढ्न मिल्दैन जनताको भावना प्रतिकूल जान मिल्दैन तसर्थ राजनीतिक प्रश्न संवैधानिक प्रश्न संवैधानिक रूपले नै निरूपण गरेर अगाडि बढ्नुपर्छ मैले भन्दाखेरि मेरो मेरो कन्टेन्समा के थियो भन्दाखेरि पनि अब काम कस कसले लिने हो भन्दाखेरि भने वाम गठबन्धनको सरकारले लिने हो भोलि उसले बिगारेकोमा उही जिम्मेवार हुन्छ जति एउटाले गरिदिने अनि बिगारे पनि अर्को जिम्मा लिने हुँदैन भन्नु पर्यो धन्यवाद दुईजना व्यक्तित्वहरू हुनुहुन्थ्यो हामीसँग बहसमा हामीसँग हुनुहुन्थ्यो रामेश्वर फुयाल नेता नेकपा एमाले काठमाडौँ क्षेत्र नम्बर 3-2 प्रदेश सभाका सदस्य त्यसै गरी हामीसँग हुनुहुन्थ्यो अधिवक्ता सुनिल पोखरेल आजको लागि यति नै सम्पूर्ण युनिटलाई मल पनि बिदा दिनुहोस् नमस्कार